अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरुसलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ, प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाफ दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिन। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँकै सामुन्यमा खायौँ र पियौँ, अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ, म जान्दिन। दुष्ट काम गर्ने हो, मबाट दूर हो। जब तिमीहरूले अब्राहम, इसाक र याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ, अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ, तब तिमीहरू बिलाप गर्नेछौ र दारा किट्नेछौ। मानिसहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट आएर परमेश्वरका राज्यको भोजमा बस्नेछन्। हेर, पछिल्लाहरू चाहिँ पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला। त्यसै बेला कोही कोही फरिसीहरूले आएर उहाँलाई भने, यहाँबाट निस्केर जानुहोस्, किनभने हेरोदले तपाईँलाई मार्न चाहन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, गएर त्यस स्याललाई भन, हेर, आज र भोलि म भूतहरू धपाउँछु र निको पार्ने काम गर्छु, अनि तेस्रो दिन चाहिँ मेरो कार्य पूर्ण हुनेछ। तापनि आज, भोलि र पर्सि पनि म हिँडि नै रहनुपर्छ, किनभने यरुसलेम बाहिर कुनै अगमवक्ताको मृत्यु हुनै सक्दैन। यरुसलेम, ए यरुसलेम, त अगमवक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूमाथि ढुङ्गा बर्साउँछस्। जसरी पोथीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै कतिपल्ट मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर त मानिनस्। हेर, तेरो घर उजाड भएको छ। म तँलाई भन्दछु, जबसम्म तैँले धन्य हुन् परमप्रभुको नाउँमा आउने भन्दैनस्, तबसम्म मलाई देख्ने छैनस्।